स्वागत छ तपाईँ साथीहरूलाई तपाईँहरूलाई आज पनि हाम्रो यस कक्षामा शिक्षायन दुई हजार संशोधन सहितको सामग्री ल्याएर आएका छौँ हामी तपाईँहरूमाझ तपाईँहरूलाई अवगतै भएको कुरा हो हामीले विभिन्न लोकसेवाका कक्षाहरू तपाईँहरूलाई दिने क्रममा शिक्षा अन्तर्गतका कक्षाहरू लोकसेवाका कक्षाहरू र अन्य कक्षाहरू समेत दिइरहेका छौँ यदि तपाईँहरू प्राश सङ्घीय प्राश स्थानीय प्राश बिनी शिक्षक सेवा आयोग शिक्षक अध्यापन अनुमति को परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै छुटाउनु नहुने कक्षाको रूपमा शिक्षायन दुई हजार अठाइस रहेको छ तपाईँहरूलाई थाहा भएकै कुरा हो सिलेबस तपाईँहरूले हेरिसक्नुभएको होला यदि तपाईँ च्यानलमा नया हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब र बेल आइकन थिचेर अल क्लिक गर्नुहोला यसरी तपाईँहरूले हाम्रो कक्षा अपलोड हुने बित्तिकै नोटिफिकेसन मार्फत तपाईँहरूले जानकारी पाउनु हुनेछ र कक्षा पाउन सजिलो हुनेछ र हामीलाई सधैँ सर्च पर्ने तपाईँको झन्झट हराउनेछ अब ढिलो नगरी कक्षातर्फ जाउँ आज शिक्षायन दुई हजार अठाइस संशोधनसहित ल्याएर आएको छु आशा छ मन पराएर अन्य साथीहरूलाई पनि सेयर गरिदिनु हुनेछ र तपाईँको परीक्षाको लागि एकदमै काम लाग्ने पनि हो भन्ने मैले अनुमान गरेको छु पहिलो प्रश्न सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन् अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षायन दुई हजार अठाइसको कुन संशोधनले गरेको हो सातौँ संशोधनले गरेको हो साथीहरू अर्को प्रश्न शिक्षायन दुई हजार अठाइस अनुसार कस्तो विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई एक वर्षको प्रारम्भिक शि बाल शिक्षा दिने विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ अर्को प्रश्न सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्तो विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि केन्द्रीय स्तरबाट कस्तो संस्था खडा गरिने व्यवस्था शिक्षा ऐनमा छ ग्रामीण शिक्षा विकास कोष भनेर एउटा कोष खडा गरिएको हुन्छ जसले सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकास मा सहयोग पुर्याउनका साथै विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि कस्तो भइरहेको छ भन्ने हेर्ने कार्य गर्दछ अर्को <coughs> प्रश्न तपाईँहरूमा दृष्टिविहीन सुस्थ श्रवण अपाङ्ग वा सुस्थ मनस्थिति भएका बालबालिकाहरूलाई दिइने शिक्षालाई के भनिन्छ वा डट डट भनिन्छ यहाँनिर तपाईँहरूमा चारवटा अप्सन राखेका छौँ चा। अनौपचारिक शिक्षा भनिन्छ औपचारिक शिक्षा भनिन्छ वा विशेष कालको शिक्षा भनिन्छ वा अपाङ्ग शिक्षा भनिन्छ यसको सही उत्तर तपाईँहरूले भएको होला सही उत्तर हो विशेष शिक्षा भनेर भनिन्छ तपाईँहरूलाई कम समयमा बढी प्रश्नहरू राख्ने क्रममा छौँ हामी महत्त्वपूर्ण प्रश्नहरू सम्पूर्ण प्रश्नहरूको आफ्नै महत्त्व रहेको छ यहाँ चलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दै न प्रश्न राम्ररी बुझ्नुहोला पर्छ वा पर्दैन राम्रोसँग हेर्नुहोला तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन चारवटा अप्सन अहिले पनि तपाईँहरूमा छन् यहाँ शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्नु शिक्षक बढुवाको सिफारिस गर्नु सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्नु र विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिनु कुन पर्दैन कार्य अन्तर्गत अब यसको सही उत्तर हो शिक्षक बढुवाको सिफारिस गर्नु गर्ने कार्य पर्दैन भनेर बुझ्नु होला प्रश्न फटाफट भइरहेको छ तपाईँहरूले यदि बुझ्नुभएको छैन भने प्रश्नलाई दुई गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूका त्यो सुविधा युट्युब मार्फत हुने नै छ नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षायन दुई हजार अठाइस सहितको कुन संशोधनबाट भएको हो छैटौँ संशोधनबाट भएको पाइन्छ अर्को प्रश्न आजको लागि शिक्षायन दुई हजार अठाइस अनुसार विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कुन निकायलाई छ जिल्ला शिक्षा समितिलाई रहेको छ जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार कसमा हुन्छ नेपाल सरकारमा हुन्छ जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति तोकिएको छ दुई वर्ष तोकिएको छ सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयको उत्तराधिकारी तोक्दा कुन निकायलाई स्वीकृति लिनुपर्ने व्यवस्था छ शिक्षा मन्त्रालय तलका मध्ये शिक्षा मन्त्रालय भनेर तपाईँहरू कन्फ्युज नहुनुहोला प्रविधि विज्ञान तथा शिक्षा मन्त्रालय कुनै बेला शिक्षा मन्त्रालय कुनै बेला शिक्षा तथा खेलकुद मन्त्रालय कुरो तिनै हुन् बुझ्ने प्रयास गर्नुहोला यसभन्दा पूर्वको भिडियोमा साथीहरूले कमेन्ट गर्नुभएको थियो अहिले शिक्षा तथा प्रविधि विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा मन्त्रालय भन्छ सर के हो यस्तो भनेर भएको थियो तपाईँहरूले बुझ्ने कुरो शिक्षा मन्त्रालय भनेपछि प्रविधि विज्ञान तथा शिक्षा मन्त्रालय होला वा शिक्षा तथा खेलकुद मन्त्रालय होला अपडेटेड त तपाईँहरू भइ नै राख्नुभएको छ मैले सम्पूर्ण कुरा भनिराख्नु पर्दैन वास्तविकता प्रश्नको उत्तरसँग कुनै बेला शिक्षा मन्त्रालय भनिन्छ भने त्यसमा तपाईँहरू सशङ्कित होला किनकि त्यति बेला शिक्षा मन्त्रालय मात्रै थियो र भनियो तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा आर्थिक रूपले विपन्न हिमाली क्षेत्रमा सामाजिक रूपले पिछडिएको हिमाली क्षेत्रमा शैक्षिक रूपले पिछडिएको हिमाली क्षेत्रमा कस्तो ठाउँमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ अब तपाईँहरूले भएको उत्तर हो यो भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालयहरू धेरै नै आवश्यक हुन्छ किनकि भौगोलिक विकटता र हिमाली क्षेत्र त्यसैमा भनेपछि अप्ठ्यारो स्थिति हो विद्यालयहरूलाई विद्यार्थीहरूलाई विद्यालयसम्म पुग्नको लागि अर्को प्रश्न सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन् तपाईँहरूले पछिल्लो भिडियोहरूमा दिएका प्रतिक्रियाहरू पनि हामीले यस भिडियोमा समेट्ने प्रयास गरेका छौँ साथीहरू ध्यानएर कक्षामा ध्यान दिनुहोला र तपाईँहरूको यस भिडियोको प्रतिक्रियाहरू हामी अर्को भिडियोमा समेटेर राम्रो प्रतिक्रियाहरूलाई समेट्ने प्रयास गर्नेछौँ न कि उत्पट्याङ्खाले तपाईँहरूको मनमा आएका विचारहरूको प्रतिक्रियाको उत्तर दिनुपर्छ भन्ने हामीले जरुरी सम्झिँदैनौँ तपाईँहरूको प्रतिक्रियालाई बुझेर मात्रै हामीले रिप्लाई गर्ने गरेका छौँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई बुझिन्छ बाबुआमा बाजे बजै र संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई बुझिन्छ शिक्षक विद्यार्थीको अनुपात मिलाउने जिम्मेवारी कसको हुन्छ एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूमा छन् र तपाईँहरूले सि जिल्ला शिक्षा समिति भनेर जिल्ला शिक्षक विद्यार्थीको अनुमात अनुपात मिलाउने जिम्मेवारी जिल्ला शिक्षा समितिको हुन्छ विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने व्यवस्था कुन संशोधनले थपेको हो आठौँ संशोधनले थपेको हो विद्यालय व्यवस्थापन समितिको बैठकमा बिनी र स्रोत व्यक्तिलाई के को रूपमा आमन्त्रण गरिन्छ पर्यवेक्षकको रूपमा आमन्त्रण गरिन्छ फटाफट प्रश्नहरू दफा एघारको दमा साझेदारीमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था कुन संशोधनले थपेको हो आठौँ संशोधनले थपेको हो अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिन शिक्षक काउन्सिल रहने व्यवस्था कुन संशोधनले थप गरेको हो आठौँ संशोधनले थप गरेको हो सामुदायिक सिकाइ केन्द्र सम्बन्धी व्यवस्था कुन संशोधनले थप गरेको हो आठौँ संशोधनले थप गरेको हो शिक्षा ऐन दुई हजार अठाइस संशोधनसहितको पाठ ल्याएर आएका छौँ हामी आशा छ तपाईँहरूले अहिलेसम्मका प्रश्नहरूबाट धेरै नै बुझिसक्नु भएको छ हामी कस्तो खाले कक्षा ल्याएर रा विभिन्न समय समयमा आइरहेका छौँ तपाईँहरूले पछिल्लो कक्षा हेर्नुभएको छ भने यो पनि बुझिसक्नु भएको हुनुपर्दछ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सनुहोला च्यानललाई आफ्नो साथीहरूमाझ सेयर पनि गर्नुहोला किनकि तपाईँहरूको एउटा प्रयासले कसै विद्यार्थीको नभेटेको प्रश्नहरू भेटिन्छ र सहज हुन्छ भने तपाईँहरूलाई त्यसमा कुनै पनि घाटा पनि हुँदैन अहिलेको प्रश्न शैक्षिक गुणस्तर प्रशिक्षण केन्द्र कुन संशोधनले ल्याएको हो आठौँ संशोधनले ल्याएको हो परिषदका मनोनित सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ तिन वर्षको हुने व्यवस्था छ परिषदमा बाह्रजना मनोनित मध्ये कतिजना मन्त्रालयले मनोनित गर्दछ सातजनालाई मन्त्रालयले मनोनित गर्दछ राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्था कुन संशोधनले थप गरेको हो आठौँ संशोधनले थप गरेको हो कुनै विद्यालयले विशेष शिक्षा तथा समावेशी शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृति प्रदान गर्दछ कसले प्रदान गर्दछ मन्त्रालयले प्रदान गर्ने हो अवश्य नै माध्यमिक शिक्षाको प्रकारमा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा कुन संशोधनले थप गरेको हो आठौँ संशोधनले थप गरेको हो सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन् हामी फटाफट प्रश्न र उत्तरहरू राख्ने गइरहेका छौँ यदि तपाईँहरूलाई फटाफट भनेको बुझिँदैन भने पज गरेर रि गरेर प्याक गरेर सुन्न सक्नुहुन्छ तपाईँहरू मोडर्न स्टुडेन्ट स्टडी च्यानल मार्फत आज शिक्षायन दुई हजार अठाइस सहित हेर्दै हुनुहुन्छ महत्त्वपूर्ण प्रश्नहरू राख्ने क्रममा शिक्षायन दुई हजार अठाइस सहित प्रारम्भिक बाल शिक्षा कति वर्षको हुने उल्लेख छ एक वर्षको हुने उल्लेख छ शिक्षा ऐनमा समावेशी शिक्षा कुन संशोधनद्वारा थप गरिएको हो आठौँ संशोधनद्वारा थप गरिएको हो शिक्षा आठौँ संशोधन अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षासम्मको शिक्षालाई बुझिन्छ आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा आठसम्मको शिक्षालाई बुझिन्छ सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् नौजना सदस्य रहने चलन छ एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि शिक्षकले पाउने तलब भत्ता सञ्जय कोष मार्फत विद्यालयबाट थप गर्नुपर्ने बराबर रकम नेपाल सरकारले कुन निकाय मार्फत उपलब्ध गराउँछ जिल्ला शिक्षा कोष मार्फत एकमुष्ट अनुदान दिएर रकम उपलब्ध गराउँछ शिक्षा एन का उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले कुन दफामा टेकेर नियम बनाउँदछ दफा उन्नाइसमा टेकेर शिक्षायनका उद्देश्यहरू कार्यान्वयन गर्न नेपाल सरकारले नियमहरू बनाउँछ अर्को प्रश्न आजको लागि नियम नेपाल सरकारले बनाउँछ भने निर्देशिका कसले बनाउँछ यसको उत्तर रहेको छ शिक्षा मन्त्रालयले निर्देशिका बनाउँछ शिक्षक सरवा सम्बन्धी व्यवस्था कुन संशोधनले थपेको हो सातौँ संशोधनले शिक्षक सरवा सम्बन्धी व्यवस्था थपेको छ नगरपालिका तथा गाउँपालिका शिक्षा समितिमा सदस्य सचिव कर्मश को रहन्छ विद्यालय निरीक्षक वा स्रोत व्यक्ति रहने गर्दछ विभिन्न साथीहरूको प्रतिक्रियाहरू पछिल्लो भिडियोमा हामीलाई लोकसेवाको प्रश्नहरू वा शिक्षा सेवाको प्रश्नहरू याद गर्ने ट्रिक पनि चाहियो सर भनेर भन्नुभएको थियो कुनै पनि कुरामा ट्रिक हुँदैन र कस्ता प्रश्नहरू पढ्ने कति पढ्ने भन्ने कुरामा तपाईँहरूको प्रश्नमा मैले सरसर्ती केही भनिदिन चाहे कति पढ्ने भन्ने कुनै पनि लिमिट हुँदैन र कति तपाईँ कति पढ्दै हुनुहुन्छ र तपाईँको ध्यान पढाइमा कति छ भन्ने कुरा त्यसले निश्चित गर्ने हो तपाईँ रात दिन पढ्दै हुनुहुन्छ तर तपाईँको ध्यान अनन्त्र नै छ किताबभन्दा किताबमा छैन भने त्यसले तपाईँहरूलाई फाइदा गर्दैन तपाईँहरू फ्रेस भएर एक घन्टा दुई घन्टा वा तिन चार घन्टा मात्रै फ्रेस माइन्डमा कतै अन्त ध्यान नदिएर तपाईँहरूले हेरिरहेको भिडियो वा किताबमा मात्रै फोकस गरेर अन्यन्त्रको सब ध्यान हटाएर तपाईँहरू पढ्नुहोस् र यदि पढेर मात्रै हुँदैन भिडियो हेरेर मात्रै हुँदैन भने तपाईँहरू नोटबुक र कलम राख्नुहोस् र रा पेनले मजाले नोटबुकमा भिडियोबाट आएका कुराहरू आफूले नबुझेका कुराहरू टिप्ने र तिनीहरूलाई तपाईँहरूमासँग इन्टरनेटहरू छँदैछ अहिले विभिन्न कुराहरू गुगलमा पनि र शिक्षा शाखाको साइडहरूमा पनि पाइन्छ त्यताबाट फेरि क्लियर गर्ने र त्यसरी तपाईँहरूले क्लियर गरेको कुरा कुनै कुरा एकचोटि तपाईँहरूलाई एक के लाग्छ त्यसमा शङ्का भने क्लियर गरेर मात्रै अगाडि बढ्नुहोस् भनेर हामी भन्न चाहन्छौँ एघार सदस्यीय नगरपालिका वा गाउँपालिका शिक्षा समितिमा महिला सदस्य कति रहन्छन् चारजना महिला सदस्य रहने नियम रहेको छ शिक्षा सेवा आयोगको आर्थिक माफ गर्नुहोला शिक्षा सेवा आयोगको वार्षिक प्रतिवेदनको समक्ष पेस गर्नु पर्दछ को समक्ष पेस गर्नुपर्दछ कससङ समक्ष लगेर पेस गर्नु पर्दछ नेपाल सरकार समक्ष लगेर पेस गर्नुपर्दछ शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्ष हुन्छ पाँच वर्ष हुने गर्दछ शिक्षक सेवा आयोगको गठन शिक्षायन दुई हजार अठाइसको दफा कतिमा व्यवस्था गरिएको छ दफा एघारको खमा शिक्षक सेवा आयोगको गठन व्यवस्था गरिएको छ सामुदायिक विद्यालयको लेखा परीक्षण परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्दछ जिल्ला शिक्षा समितिले निर्धारण गर्दछ जिल्ला शिक्षा समिति कति सदस्यीय रहने व्यवस्था छ नौ सदस्यीय रहने व्यवस्था छ सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन् साथीहरू तपाईँहरू हामीले फटाफट भन्दैमा तपाईँहरूले फटाफट सुन्नै र याद गर्नै पर्छ भन्ने चा छैन पज गर्दै भिडियोलाई हेर्दै तपाईँहरूले आफ्नो सहजता तरिकाले प्रश्नहरू लिनुहोला र तपाईँहरूको मनमा लागेको कुरोहरू भिडियोमा कमेन्ट गर्नुहोला हामीले अर्को भिडियो मार्फत तपाईँहरूको कमेन्टको जवाब दिनेछौँ अवश्य नै न्यायालयलाई न्यायालयलाई सामुदायिक र संस्थागत गरी दुई भागमा विभाजन कुन संशोधनले थप गरेको हो अर्को प्रश्न सही उत्तर रहेको छ सातौँ संशोधनले शैक्षिक गुठी अन्तर्गत माध्यमिक विद्यालय खोल्न कसको सिफारिस चाहिन्छ जिल्ला शिक्षा समितिको सिफारिस चाहिन्छ आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति कसले दिन्छ गाउँपालिका वा नगरपालिकाले दिने गर्दछ माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहने व्यवस्था कुन संशोधनले थप गरेको हो आठौँ संशोधनले थप गरेको पाइन्छ तेह्र सदस्यीय <coughs> माफ यहाँनिर तेह्र सदस्य राष्ट्रिय परीक्षा बोर्डमा मनोनित महिला सदस्य कति हुन्छन् तिनजना महिला सदस्य हुन्छन् एनमा बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि कति वर्ष तोकेको हुन्छ चार वर्ष तोकेको हुन्छ राष्ट्रिय शिक्षा बोर्ड राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था कुन संशोधनले थप गरेको हो आठौँ संशोधनले थप गरेको हो आठौँ संशोधनले धेरै महत्त्वपूर्ण संशोधनहरू आठौँ संशोधनमा भएका पाइन्छन् केही प्रश्नहरू मार्फत तपाईँहरूले पाइसक्नुभयो सम्पूर्ण प्रश्नहरू आजको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन् तपाईँहरू विद्यालय निरीक्षक प्राविधिक सहायक स्थानीय प्राविधिक सहायक सङ्घीय प्राविधिक सहायक र शिक्षक सेवा आयोग प्रासा लगायतका शिक्षक सेवा आयोग र शिक्षक सेवा आयोग अन्तर्गत जुनसुकै परीक्षामा पनि तपाईँहरूले यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण स्थान ओगटेर पाउनुहुनेछ र साथै शिक्षक शिक्षण अनु अध्यापन अनुमति पत्रको तपाईँ परीक्षा दिँदै हुनुहुन्छ भने सहजतामा शिक्षक लाइसेन्स निकाल्ने तर्खरमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै महत्त्वपूर्ण यी प्रश्नहरू हुन् र जुन प्रश्न हामीले शिक्षा एन दुई हजार हामीले बनाएका हौँ तपाईँहरूले यी प्रश्नहरूलाई दोहोऱ्याइदोर्याइ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूको लागि कसको कसले दिएको निर्देशनको पालना गर्नु शिक्षा राष्ट्रिय शिक्षा बोर्डको कर्तव्य हुनेछ भन्ने प्रश्न हामीले पढिसकेका थियौँ मन्त्रालयको भनेर उत्तर यहाँ रहेको छ राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ रहने व्यवस्था छ काठमाडौँ उपत्यकामा रहने व्यवस्था छ तपाईँहरू दिनभरि पढिराख्नु पर्दैन मैले आफ्नो आफैले क्रिएट गरेको फर्मुला तपाईँहरूलाई एउटा भन्छु कतिको लाभदायक हुन्छ विचार गर्नुहोला रातभरि पढिराख्नु दिनभरि पढिराख्नुभन्दा निश्चित चार घन्टा तपाईँहरू फ्रेस माइन्डमा पढ्नुहोस् र त्यति बेला कुनै अन्त दिमाग नचलाएर तपाईँहरूसँग इन्टरनेट नोट र हुनै पर्नेछ किनकि नोट तपाईँहरूले भिडियोमा लागेका वा बुकमा असहज लागेका कुराहरू नोटबुकमा टिप्ने र गुगलको मार्फतबाट शिक्षा शिक्षक शिक्षा सम्बन्धी वेबसाइट नेपाल सरकारको वेबसाइट मार्फत तपाईँहरूले धेरै कुराहरू त्यहाँबाट क्लियर गर्न सक्नुहुनेछ र क्लियर त्यति गर्दा पनि नभएको कुरा एउटा डायरीमा टिपेर राख्नुहोस् र अर्कोचोटि त्यो तपाईँहरू अर्कोचोटि त्यसरी नै बस्दा यो कहाँबाट क्लियर गर्ने भन्ने निकाय क्लियर गरेर मात्रै तपाईँहरू पढ्नुहोस् तब मात्रै तपाईँहरूलाई परीक्षामा सहजता हुनेछ समय तपाईँहरूसित एकदमै कम रहेको हुन्छ विद्यार्थीहरूसँग जहिले पनि आधारभूत तहको परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ शिक्षा विकास तथा समन्वय एकाइले सञ्चालन गर्ने व्यवस्था रहेको छ शिक्षा ऐनको दफा पाँच कुन संशोधनले खारेज गरेको हो शिक्षा ऐनको दफा पाँच आठौँ संशोधनले खारेज गरेको गरे हो भनेर उत्तर रहेको छ आजको लागि प्रश्नहरू यति नै राख्यौँ हामीले तपाईँहरू यसबाट यस पाठबाट कुनै प्रश्नहरू भएमा वा हाम्रो सिकाउने तरिका वा हाम्रो भन्ने तरिकामा कुनै समस्या भएमा हामीहरू माझ प्रतिक्रियामार्फत प्रश्नहरू तिर्छ्याउन सक्नुहुनेछ हामी फेरि अर्को भिडियोमा तपाईँहरूका प्रतिक्रियाहरू बिचबिचमा सपेट्ने प्रयास गरौँला विभिन्न साथीहरूले दिएका प्रतिक्रियाहरूको उत्तर पनि हामीले यसैको बिचबिचमा दिइसकेका छौँ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया याद छ भने भिडियो पुरा हेर्नुहुन्छ हेर्ने गर्नुहुन्छ भने तपाईँहरू आफ्नो प्रतिक्रियाको उत्तरहरू पाउन सक्नुहुनेछ र आजको लागि तपाईँहरूमा हामीले राखेका प्रश्नहरू शिक्षा दुई हजार अठाइसको संशोधन मार्फत हो र माझ केही ट्रिकहरू चाहियो हामीलाई कति पढ्नुपर्छ भन्ने कुराहरू थिए त्यसको लागि हामीले आफूले जानेका कुराहरू माझ राखेको हो बाँकी आफ्नो आफ्नो मन हेरेर कसरी कुन विद्यार्थीलाई पढ्न सजिलो हुन्छ भन्ने स्वयं आफैलाई मात्र आफ्नो मनलाई मात्र थाहा हुने गर्दछ कहिले पनि जतिखेर पनि जति सल्लाह सुझाव तपाईँहरूलाई पढ्ने सम्बन्धी वा अन्य जीवनका भागहरूमा पाइन्छन् सम्पूर्णहरू सुनेर उचित अवलम्बन गर्नुपर्छ भन्ने भनाइ नै रहेको छ हस्त आजको लागि तपाईँहरूले कक्षामा हेरेर साथ दिनुभयो धन्यवाद तपाईँहरूको ला लागि हामी फेरि पुनः अर्को भिडियो ल्याएर अर्को समयमा उपस्थित हुने नै छौँ हस्त नम